हेलो गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल जो ब्रदर्स ब्लग्स। सो आज चाहिँ हामी नमोबुद्ध गइरहेको थियौँ अन्त अहिले धुलीखेलमा यता चियाको लागि रोकिरहेको छ। सो यही हो कुन्जुम पछाडि गइरहेछ दोकानभित्र। सो अब चिया र सेलरोटी खाएर त्यसपछि हामी अब यहाँबाट त्यस्तो आधी घन्टामा पुग्नेछ उता नमोबुद्ध। सो यतै हो हामी अहिले तातो तातो सेलरोटी खानुहुनेछ। सो कुन चाहिँ यता छ चिया खाँदैछ ब्रेकफास्ट खाँदै तातो तातो सेलरोटी खाइपुग्यो हामी धुलीखेल। अब धुलीखेल आइपुग्यो तातो सेलरोटी खाँदै एकदमै फ्रेस छ क्या भर्खर बनाएको बाफ पनि आइरहेको छ दमे। कुन्जोले चाहिँ अब यता हेलमेट लगाउँदैछ जानुको लागि। अब हामी यहाँ गोकार्ड खेल्ने ठाउँ पनि रहेछ अहिले भ्यायो भने बेलुका खेल्नुपर्छ फर्किँदाखेरि त भ्याउँदैन होला फेरि कहाँ अर्को ठाउँ पनि जाने भन्छ कहाँ भ्याउँदैन बाटो चाहिँ यही हो गाइस। बाटो चाहिँ दामी रहेछ राम्रो रहेछ बाटो त। सो अब खाजाहरू पनि खाइसक्यो अन्त चिया सेलरोटीहरू खायो तातो तातो रहेछ मिठो रहेछ यता हामी जान लागेको यताबाट। अब त्यस्तै हाफ एन आवरमा त हाफ एन आवरमा पुग्ने भनेर टाइपको सोचिरहेको छ। बाटो पनि यही रहेछ र अब हामी भर्खर यहाँ माथिबाट आएको यता सबैको स्टप यतै गएर चियाहरू खानु यहीँ रोक्दो रहेछ। बल्ल घाम लागेर अलिक तातो भइरहेछ बिहान त जाडो न जाडो भएर। कुन्जो पनि ठ्याक्कै आयो आज चिसो छ गाइस कहाँ बिहान भन्दा त अहिले अलिक तातो तातो छ बिहान जाडो सो बाटो चाहिँ रोहिणी उकालो गएको जस्तै रहेछ म पनि फर्स्ट टाइम आएको दामी चाहिँ दामी रहेछ बाटो। मैले पनि युट्युबमा टक्कै हिजो सर्च गरेर हेरेको थिएँ राम्रो देखाइरहेको थियो हाम्रो त सेम रोहिणी उकालो आएको जस्तै हुँदो रहेछ सिलगढीबाट जङ्गलको बिचमा है दामी स्पिड कुदाउने त्यो ऱ्यास ड्राइभिङ अलिक छैन लाग्ने क्या त्यसै गर्दा आज बाइक नलिएर हामीले स्कुटी लिएर आएको आरामले जाउँ भनेर नि बाटो फिल गर्नुपर्छ क्या बाटो खालि नेचर फिल गर्दै होइन जङ्गलहरू यस्तो दामी कसैको यहाँ धुलो पनि त छैन रहेछ धुलो पल्युसन अघि काठमाडौँमा बिहान निक्लिँदाखेरि त आमामा अनि त्यो भक्तपुरमा भक्तपुरमातिर धुलो धुलो फेरि त्यस्तै अनि फेरि अलिक बिहान चाहिँ अलिक चिसो चिसो थियो अहिले चाहिँ ठिकै न्यानो छ भनौँ न घाम लागेर चाहिँ घाम त्यस्तो उयो पनि छैन अब साथै चर्को पनि छैन न्यानो छ अब के भन्छ युट्युब अरे अन्त युट्युब अरे अरे होइन यो बाटो उयो चाहिँ छैन के अरे हामी त्यो सुकियाबाट यता पशुपति आउँदाखेरि क्या एउटा रुखहरू है रुखहरू
त्यो माथि रुखहरू कस्तो दामी छ, होइन खोइ इलाम पनि जान्छ त्यहाँबाट, सेम फिल होइथ्यो है, खरसाङै पुगेछ हिजो पाहाडी हुन्छ अब त्यो रोहिणी ओह्रालो बस्छ क्या, ग्राम पनि अलिक राम्रो सिलगढीको जस्तै है, रोहिणी ओह्रालो त्यहाँबाट सिलगढीको एकछिन खालि रहेछ झुकाउँछ नि त है, यता मेन गेट यता रहेछ, वेलकम टु नमो बुद्ध म्युनिसिपालिटी 2020 बनाएको रहेछ नि त यो गेट चाहिँ, कस्तो कस्तो गाउँ बस्ती आउँदा कस्तो आनन्द लाग्छ है, सिटीमा त्यो झ्याउ झ्याउ झुङ अनि पल्युसन यो साथी रहेछ नि त, हल्ला केही छैन के भने त्यहाँ सिटीमा त अब नोइज पल्युसन है, एयर पल्युसन त त्यहाँ चाहिँ पनि यस्तो भयो सबै पऱ्यो, त्यहाँ आउँदा कस्तो खुसी आनन्द, मान्छेहरू दर्शन गर्दै आउँदै हो कि है, खाता लगाएन कि बाटो त्यस्तो राम्रो है, त्यही कारणले हो क्या मलाई अनि गाउँ बस्तीमा बस्नु मनपर्छ भने क्या, गाई अब गाईहरू भएको ठाउँमा होइन त्यो गोबरको स्मेल त्यो हुन्छ नि अब गाउँ बस्तीको स्मेलै कस्तो अर्कै हुन्छ क्या, मलाई त्यसैले मनपर्छ, फेरि गाउँ बस्तीमा बसिबस्यो भने फेरि जसले बोलाएको बोलाएको गर्छ, अन्त गाउँ बस्तीमा बसेर फेरि मानिसले अन्त पैसा कसले कमाए कसले पठाइदिने, कि त कोदोलाई खन्दै अब रोपेर खानु पऱ्यो साग बेच्दै, मैले अस्ति मेरो पुरानो भिडियोमा नुवाकोट पनि देखाएको थिएँ नि गाइजोलाई, नुवाकोटको क्या भिडियो नै यस्तो राम्रो क्या, अब यस्तो चिज होइन खाना पनि अर्ग्यानिक एकदमै राम्रो होइन, के हो क्या गाउँ बस्तीको चाहिँ अब एउटा खासियत भनौँ न त्यही हो क्या, एकदमै अर्ग्यानिक खाना होइन, पानी के सर्के सर्को पानी त आइरहनु भएको के के भन्दैछ, मैले त बुझेको छु आवाज चाहिँ गाइजहरूले बुझेन भइहाल्यो नि, मोबाइलमा त्यहाँ खिचिरहेको छ होइन, सो गाइज फाइनली वी हेभ रिच्ड नमो बुद्ध, ठक्कै पुग्यो, चिन्छ नि यहीँ छ, जाडो हुन्छ नि फेरि
हिमै पढेको जस्तो गर्दै अहिले त गाइस वी आर क्लाइम्बिङ अपवर्ड्स यहाँ स्टेयर्स टन्नै रहेछ लामो रहेछ लामो रहेछ रेस्ट गर्ने ठाउँ रेस्ट गर्छस् है एकछिनमा हिँड्ने बित्तिकै रेस्ट गर्न थाल्यो नि त है सकि गयो नि होइन द्याट्स इट होइन हुन्छ यस्तो कालो रहेछ कि सो गाइस उकालो हिँडिरहेछ अनि यहाँ पछाडि हेर्नुहोस् न सिधा लुङदर रे लुङदर देख्दाखेरि त दार्जिलिङमा माङ्गल डाँडा आएको जस्तो लाग्दोरहेछ कि हाई या उकालो हिँडिरहेछ हौ यस्तो छ लुङदरहरू सो गाइस बल्ल आइपुग्यो हामी यहाँ उकालो हिँडेर हेर्न डन यहाँ बसिरहेको छ नि त के ल्याएछ यहाँ हियर द प्रिन्स गेभ हिज बडी टु अ हङ्ग्री टाइगर आज स्टुडेन्टहरू पुरा आएको रहेछ स्कुलबाट ल्याएको हो कि हो यहाँ चोर्दैन सानो यता कोरा बनाऊ न टिकटक बनिरहेको रहेछ यहाँ सो गाइज यहाँ जस्ट सिधो भ्यू यहाँ जस्तो भ्यू यस्तो बबालाई क्लाउड्सहरू यस्तो राम्रो देखिरहेछ भाइहरूले म्युजिक सुन्दै बसिरहेको छ यहाँ माथि एउटा चोर्दैन छ फिज निकालिदिन्छु पक्नु मेरो एउटा उकालो हिँड्दा यस्तो थाक्दो रहेछ मेन चाहिँ अनि केही एक्सप्लेन गर्नु पऱ्यो नि सास उयो बढेर होइन वा बादलहरू हेर्नु भाइ क्लाउड्सहरू यस्तो राम्रो छ यहाँबाट माथि एउटा चोर्दिन रहेछ सायद नयाँ बनाएको होला पहिला हामी आउँदा त्यस्तो चोर्दिन थिएन नि त यस्तो दिन पनि राम्रो भयो बिहान हामी घरबाट निक्लिँदाखेरि एकदमै पानी परिरहेको थियो क्या हल्का त्यस्तो होइन अन्त त्यो फिन्छ र मैले भनेको नि पानी परेको चाहिँ राम्रो हुन्छ नि साइड चाहिँ हेर्नुहोस् न अनि आएर यस्तो राम्रो भ्यू यसो दर्शनहरू भयो है सो गाइस यता रहेछ अनि हजुरहरू मजाले दर्शन गर्नुहोस् है Thank you.
सो गाइस हामीले चाहिँ एउटा बटर ल्याम्प अफर गरेको यस्तो छिमीहरू चाहिँ ठुलो पाल्यो भने चाहिँ यस्तो कन्टिन्यू एक हप्तासम्म बोल्छ क्या चाहिँ एकदमै मतलब राम्रो सानो सानो चाहिँ अब कस्तो अन्तखेरि बिहान बाले पनि बेलुका निप्छ यो चाहिँ लामो बोल्छ नि त त्यसै गर्दा फिजर म चाहिँ प्रायः यस्तो ठुलो पाल्छ क्या हामी ठिकै रहेछ फिन्जु त मलाई एक एकवटा होइन फिजु भने गाइडहरूले आफ्नो आफ्नो स्टोरी दिँदो रहेछ नि त यता सबैले आफ्नो आफ्नो स्टोरी भन्दो रहेछ क्या अघि त्यहाँ माथि अहिले यहाँ माथि राम्रो हुने रहेछ यहाँ सिँढी उकालो मलाई के जस्तो लाग्छ भन स्टुडेन्टहरू देख्दाखेरि अनि आफू चाहिँ टिचर होइन हल्का आउटिङमा लागेको छ क्या पहिला हामीलाई घुमाएको जस्तै स्कुल टाइममा चप्पल क्रेजी रेस्टुरेन्ट पनि टन्नै खोलिसकेको छ पहिला हामी अन्तखेरि यस्तो रेस्टुरेन्टहरू खोलेको थिएन नि त यताबाट जाउँ न यहाँ जोडिदिने आज ठुलो अब हाम्रो हिरो यहाँ रहेछ नि त मतलब छैन यसलाई के रहेछ ए लुङ्दा लाउने ठाउँ पो रहेछ तर आइज नि यहाँबाट उता भ्यू हेरौँ न हामी चोट्दैनौँ होला नि आएको त भ्यू लुङ्दा लाउने ठाउँ रहेछ कि यहाँ चाहिँ होइन सबैले यसरी लुङ्दा लाउँ रहेछ वा हो गाई जानुहोस् न यो तल तल त सबै पक्कन तराई होला है न त होइन तराई नै हो हामी यहाँको बाटो मुनिबाट यहाँ यहाँ यहाँबाट देख्दै गरेको
यहाँ गई रहे पक्का भद्रपुर जाने प्लेन ही यहाँ यो हे न यहाँ आने बितिक आनंद के पीस हाई एकदम कि ले यहाँ एच आई टी ए हाई त जापान जो यहाँ ना गाँव भी धीरे बाक्लो रहे क्या हो मैं अगर तला उ उलो मे चोड़ दिन तैंस सो गाइस गुम्बा चाहिँ यता छ नमो बुद्धमा गुम्बा एकदमै राम्रो छ के तर अहिले चाहिँ लाइक कोभिडले गर्दा बन्द रहेछ सो सरी है गाइस बाहिरबाट हजुर दर्शन गर्नुस् न पहिला म पस्न त पसिसकेको छु हैन एकदमै राम्रो छ के यहाँ स्ट्याचुहरु एकदमै ठुल्ठुलो राम्रो राम्रो छ तर अहिले कोभिडले गर्दा चाहिँ बन्द रहेछ यहाँ फिन्छ मलाई कुरिरहेछ अघि बिहान त्यस्तो चिसो थियो अन्त अहिले त यस्तो राम्रो काम लाग्यो क्या सो गाइस यहाँ पनि एउटा केभ रहेछ नयाँ बनाएर रहेछ क्या केभ चाहिँ यहाँ पनि बुद्ध भगवान्को स्ट्याचु रहेछ एउटा हजुर सबैजना सबै मजाले दर्शन गर्नुहोस् है छिमी बनिरहेछ यहाँ एउटा स्टोन रहेछ मजाले दर्शन गर्नुहोस् हजुर यहाँ आउनु सकेन नि भिडियो मार्फत पनि हजुरहरूले दर्शन गर्नुहोस् प्रार्थना गर्नुहोस् आज चाहिँ यस्तो राम्रो दिन भयो क्या अनि भ्यू हेर्नुहोस् न यस्तो राम्रो देखिरहेछ एकदमै प्लेजेन्ट भयो त सबै तराई क्या यो बस्ती बसाने ठाउँहरू यिनीहरू सो हजुर नमो बुद्ध आउनुभयो भने चाहिँ यो के अरे काभ्रे डिस्ट्रिक्टमा पर्दो रहेछ अनि काठमाडौँदेखिको 40 किलोमिटर्स साउथ इस्ट हो कि साउथ वेस्ट हो यो के भन्छ है तर काठमाडौँभन्दा 40 किलोमिटर्स अनि यो चाहिँ काभ्रे डिस्ट्रिक्टमा पर्दो रहेछ है सो गाइस माथि सबै दर्शन गरेर अनि यहाँ चाहिँ तल आयो यहाँ चाहिँ चोर्दिनु क्या मेन चोर्दिन चाहिँ यहाँ हो हजुर पनि दर्शन गर्नुहोस् है यहाँ चोर्दिन अघि माथि त सो हजुर मजाले दर्शन गर्नुहोस् तपाईँहरू आउनु भ्याएन भने पनि यहाँ भिडियो मार्फत दर्शन गर्नुहोस् न प्रे गर्नुहोस् हाँ खाँदा यहाँभित्र छ भने ओके मेन चाहिँ भगवान् फिन्जो इज अफरिङ अ खता सो गाइस नमो बुद्धको मेन स्तूपाको मुनि चाहिँ यही हो सो गाइस
गाइस हजुरहरुले नि नमो बुद्ध दर्शन गर्नु भयो होला है अन्त अब त्यही हो आउनु भएन नि तपाईले भिडियो मार्फत पनि दर्शन गर्नुस् र अब हामी चाहिँ स्वयम्भू गइरहेको छ अन्त आफ्टर स्वयम्भू हामी फेरि बौद्ध पनि जाने सो अस्ति मलाई कसैको मुखबाट सुनेको थिएँ कि यसरी एकै दिनमा यसरी तिनटै चोरटेनहरू घुम्नु पाइन्छ एकदमै राम्रो भनेर भन्दैछ सो स्टे ट्युन गाइस है स्वयम्भूमा अब हामी एकैचोटि भिडियो त्यहाँ देखाउँछौँ सो गाइस फाइनली रिच स्वयम्भू अनि हजुरहरूलाई अब यहाँको स्तूपा पनि दर्शन गराउने अनि यहाँ मैले उकालो छ क्या उकालो हिँड्दा कस्तो थाहा छ फिन्छ यहीँ छ अहिले चाहिँ ठक्कै सह्यो क्या फेदर ज्याकेट चाहिँ चिसो पनि भयो नि त होइन अघि त टन टन घाम लागेको लागिरहेको छ है फेदरको ज्याकेट लगाइरहेको छ सो हुन्छ हजुरलाई म त्यहाँ स्तूपा दर्शन गराउँछु नि है सो गाइस फाइनली स्वयम्भू यहाँ हजुरहरू स्तूपा दर्शन गर्नु है सो अब आफ्टर स्वयम् भयो हामी फेरि बौद्ध स्तूपा पनि दर्शन भन्दा नि एकै दिनमा यस्तो तिनवटा स्तूपहरू दर्शन गरे चाहिँ साह्रै राम्रो हो भनेर भन्दैछ कि यहाँ पनि मन्दिर दर्शन गर्नुहोस् के भन्छ यहाँ देवीको नाम त सरी गाइस म अहिले एकछिन हजुरलाई बेलुका एडिट गरेर म भन्छु नि यहाँ नाम चाहिँ के रहेछ पहिला नि इच्छा थियो क्या एक दिनमै तिनवटा चोरटेन घुम्ने भनेर तर त्यो लाइक भ्याउँदै नभ्याउने क्या आज चाहिँ त्यो इच्छा पुरा भयो भनौँ न अनि यस्तो हुँदा त खुसी लाग्दो रहेछ क्या हजुर मजाले दर्शन गर्नुहोस् है यहाँबाट त अलिक क्राउडेड चाहिँ क्राउडेड रहेछ लाइक 4 बजिसक्यो अहिले पनि भिडै छ सो गाइस आज चाहिँ एकदमै हाम्रो पिलग्रिमेज है तीर्थ भनौँ न तीर्थ पनि भयो होइन कस्तो खुसी लागिरहेको छ तर अहिले बौद्ध जानुपर्ने बाँकी नै छ हामी त्यहाँ पनि जान्छौँ कस्तो लाग्यो भने आज हाम्रो तीर्थयात्रा राम्रो भइरहेछ है अब स्वयम्भू सेकेन्डमा स्वयम्भू त्यहाँ थर्डमा बौद्ध पनि जानुपर्ने छ होइन सफरिङ खदा पानी पनि पर्दैछ हल्का बट एनिवेज वेदर शीतलै छ भनौँ न गुड So guys, from Swayamvu, you can see the crowded city of Kathmandu. So crowded again. Yeah, it's all good.
चिलू रहे गाइस मौका तो दियो वाओ यूहू बाल जो तो सर अब नहीं पूरा पूरा ओके आया है फिर वाओ अजी लो हो गया जावर हो गया ऑलवेज फ्लाई हाई होने के लिए ओके सो गाइस हामी अगाडिपट्टि आइरहेको छ हजुर यहाँ दर्शन गर्नु चाहिँ सँगै चौधन दे फर्चेन्जी अनि गुरु रुमुसे पानी पर्दैछ र यहाँ आज अचानक पानी पऱ्यो क्या छु गते छ छु हामी छ हामीलाई छु गते भयो छु गते हामीलाई मान्छेले यसरी ओत्लिरहेछ यहाँ सो गाइस फाइनली रिच बौद्ध अनि अघि पानी परेर स्विमिङमा हुँदै पानी परेर अहिले यहाँ पनि पानी परेछ होइन अनि बाटो कस्तो हिलो रहेछ क्या सो हजुरहरू अब बौद्ध पनि दर्शन गर्नुहोस् अन्त साह्रै खुसी लाग्यो क्या आज के अरे हामीले तिनटै नवबुद्ध स्वयम्भू अनि बौद्ध पनि दर्शन गरेँ है सो हजुरहरूलाई यो हामी मतलब भिडियो अपलोड गरिदिन्छौँ होइन हाम्रो जबरदस्त ब्लगमा अनि हजुरले पनि दर्शन गर्नुहोस् है सो यस फाइनली वी रिच बौद्ध अनि अहिले टाइम चाहिँ ठक्कै 5:10 भएछ क्या 5:10 ठक्कै हामी बौद्ध आइपुग्यो अनि क्राउड त अलि निकै नै रहेछ सबै दर्शन हुन्छ है त बेलुका बन्द थियो आज रहेछ कि आज त अलिक भिडै रहेछ बाउ त हजुर दर्शन हुन्छ है हजुर पनि मजाले दर्शन गर्नुहोस् आज एकै दिनमा तिनवटा ठाउँ घुम्दाखेरि कस्तो लाग्यो राम्रै लागिरहेछ नमो बुद्ध स्वयम्भू अनि फाइनली बौद्ध स्तूप है त्यो एकदमै कस्तो भन्दाखेरि अब कामले गर्दा कस्तो प्रेसर हुन्छ नि त अनि आज एकै दिनमा तिनवटा ठाउँ घुम्दाखेरि होइन एकदम माइन्डलाई पनि फ्रेस हुँदोरहेछ है भित्रबाट इनर पिस क्या हुन्छ नि अब यस्तो नि अब तीर्थ गर्दाखेरि है इनर पिस चाहिँ चाहिँदैन रहेछ क्या लाइफमा
एकदम काम खाली इंपोर्टेंट है हाई ये अब निर गुण पद अब ते तो अब लाने नहीं हमें हाई ब्लेसिंग हो अभी ब्लेसिंग तो कमन तो करें इसी नहीं हो सो आई लाइक टू एंड माई ब्लॉग हियर एंड इफ यू आर न्यू टू माई चैनल प्लिज डू नॉट फॉरगेट टू लाइक सब्सक्राइब शेयर एंड कमेंट अभी हमी जो ब्रदर्स को तर्फब हजार धीरे धीरे माया सो स्टे ट्यून्ड गाइस सी यू इन द नेक्स्ट ब्लॉग बाय बाय टेक केयर बाय